Now I am become death, the destroyer of worlds. सन् 2023 जुनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक हतियारको पहिलो समूह तैनाथीका लागि बेलारुस पठाएको घोषणा गरे। यी आणविक हतियारहरू युक्रेनको सिमाना नजिकै बेलारुसमा तैनाथ गरिएको छ, जहाँबाट पोल्यान्ड र लिथुआनिया जस्ता नेटो देशहरूलाई पनि निशाना बनाउन सकिन्छ। तर वर्तमान बहुध्रुवीय विश्वमा रुसी राष्ट्रपति पुटिनको परमाणु आक्रमणको धम्की मात्र चिन्ताको विषय भने होइन, चीनले पनि आणविक हतियार उत्पादनमा अमेरिका र रुससँग बराबरी गर्न चाहेको छ। सबैजसो हतियार नियन्त्रण सन्धिहरूको म्याद समाप्त हुँदैछन् र कुनै नयाँ सम्झौता हुन सकिरहेका छैनन्। त्यसैले विश्वमा परमाणु आक्रमणको जोखिम तीव्र रूपमा बढिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारमा परमाणु हतियारको होडका कारण जताततै कसरी परमाणु युद्धको खतरा बढिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। रुसले यदि आफ्नो सम्प्रभुता र अस्तित्वमाथि खतरा भयो भने परमाणु हतियारको प्रयोग गर्न सक्ने बताइसकेको छ। रुससँग हजारौं परमाणु हतियार रहेका छन्। तिनीहरूमा केही यस्ता ट्याक्टिकल न्युक्लियर वारहेड पनि छन् जसको प्रयोग रणभूमिमा गर्न सकिन्छ, जसलाई ट्याक्टिकल परमाणु हतियार भनिन्छ, जुन हिरोसिमा र नागासाकीमा खसालिएका बम जति नै शक्तिशाली छन्। अब यहाँ प्रश्न उठ्छ कि रुसले बेलारुसमा राखेका परमाणु हतियार साँच्चै ठूलो चिन्ताको विषय हो त? भियना सेन्टर फर डिसआर्मामेन्ट एन्ड नन प्रोलिफेसनका वरिष्ठ अनुसन्धानकर्ता निकोलाई सोकोभ भन्छन्, परमाणु हतियारको प्रयोगमा यो रुसको व्यवहारमा आएको ठूलो परिवर्तनको सङ्केत हो। रुसमा परमाणु हतियारको सीमित प्रयोगको विषयलाई लिएर विशेषज्ञहरूबीच सार्वजनिक रूपमा बहस चलिरहेको छ। तर यसले पनि रुसी सरकारको सोचलाई नै दर्शाउँछ यो निकै गम्भीर विषय हो। उनका अनुसार बेलारुसमा गरिएका रुसका यी हतियारको तैनाथीबाट युक्रेनलाई भन्दा पनि धेरै जोखिम नेटोका सदस्य देशहरूलाई छ। युक्रेन विरुद्ध भइरहेको युद्धलाई रुसमा प्रोक्सी वारका रूपमा हेरिएको छ। रुसमा यसलाई युक्रेनलाई माध्यम बनाएर नेटो विरुद्धको लडाईँका रूपमा हेरिएको छ। धेरैले रुसले युक्रेनमाथि परमाणु आक्रमण गर्न सक्छ भन्ने सोचिरहेका छन्, तर यसको सम्भावना भने छैन। वास्तवमा रुस यो युद्धलाई यसरी अगाडि लैजान चाहन्छ ताकि नेटोका देशमा परमाणु हतियार प्रयोग गर्ने अवस्था सिर्जना होस्। यो जोखिमलाई पश्चिमी देशहरूमा निकै गम्भीरतापूर्वक लिइएको छ, तर रुसी राष्ट्रपति पुटिनले त्यो अवस्था कसरी सिर्जना गर्लान् त? सोकोभ भन्छन्, आक्रमण अचानक हुने छैन। सुरुमा सानातिना लडाईँ हुनेछन्, त्यसमा परम्परागत हतियारको प्रयोग हुनेछ। यो आक्रमणमा नेटोका ती स्थानहरूलाई निशाना बनाइनेछ जसको युक्रेन युद्धसँग सम्बन्ध छ। त्यसपछि नेटोले त्यसलाई कसरी प्रतिकार गर्छ भन्ने कुराले नै लडाईँ कति ठूलो हुनेछ भन्ने अवस्थाको तय गर्नेछ। रुसले परमाणु परीक्षण पनि गर्न सक्छ, जुन नेटोका लागि कडा सन्देश हुनेछ। पोल्यान्डमाथि परमाणु आक्रमणको जोखिम बढाउन सकिन्छ। अहिले सन्देश आदान प्रदानकै खेल चलिरहेको छ, तर एक दिन यो स्थिति विस्फोटक पनि हुन सक्छ। रुससँग धेरै साना ठूला परमाणु हतियार छन्। रुस सङ्घर्षलाई यसरी अघि बढाउन चाहन्छ ताकि परमाणु युद्धको अवस्था सिर्जना होस् र नेटो यसबाट डढाएर पछाडि हटोस्। यो एक प्रकारको न्युक्लियर ब्ल्याकमेल हो। अब प्रश्न उठ्छ कि विश्वले यस्तो न्युक्लियर ब्ल्याकमेलसँग कसरी प्रतिवाद गर्नेछ? कूटनीतिको भूमिका। रुसको परमाणु धम्कीमाथि अमेरिकाको प्रतिक्रिया निकै असन्तुलित छ। हुन त अमेरिकी प्रशासनिक अधिकारीहरू रुसले परमाणु आक्रमणको तयारी गरिरहेको मान्न तयार छैनन्, तर राष्ट्रपति जो बाइडेनले यसलाई वास्तविक खतरा भनेका छन्। अमेरिकाको वुड्रो विल्सन इन्टरनेसनल सेन्टर फर स्कलर्सका अन्तर्राष्ट्रिय सुरक्षा विभागका निर्देशक रोबर्ट लिटवाक भन्छन्, अमेरिकी प्रशासनले यदि रुसले परमाणु हतियारको प्रयोग गर्यो भने उसले गम्भीर परिणाम झेल्नुपर्ने स्पष्ट पारिसकेको छ। रुसले साना ट्याक्टिकल परमाणु हतियार प्रयोग गरे पनि वा ठूला परमाणु बम प्रयोग गरे पनि अमेरिकाका लागि दुवैको प्रयोग एक समान हुनेछ। अमेरिकाले यसलाई परमाणु आक्रमणका रूपमै हेर्नेछ। यही कुरा रुसद्वारा युक्रेनको जापोरिजिया परमाणु पावर प्लान्टमा गरिएको कब्जामा पनि लागू हुनेछ। यो प्लान्ट विगत करिब 1 वर्षदेखि रुसको नियन्त्रणमा छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले त्यहाँ रुसले बारुदी सुरुङ बिछ्याएको बताएका छन्। परमाणु ऊर्जा एजेन्सीको रिपोर्ट अनुसार यो प्लान्टमाथि धेरै पटक बम आक्रमण भएको छ।
रुसका कारण जापोरिजिया परमाणु पावर प्लान्टमा कुनै दुर्घटना भयो भने अमेरिकाले त्यसलाई परमाणु आक्रमणकै रूपमा लिनेछ र त्यसै अनुसार कारबाही अघि बढाउनेछ। तर के कसैले पुतिनको परमाणु आक्रमणको धम्कीमाथि रोक लगाउन सक्छ? केही विश्लेषकहरू चीनका राष्ट्रपति सी जिनपिङले यो भूमिका निर्वाह गर्न सक्ने बताउँछन्, किनकि चीन नो फर्स्ट युजको नीतिको वकालत गर्ने गर्दछ। अर्थात् चीनले सङ्घर्षको क्रममा सुरुमा परमाणु हतियारको प्रयोग गर्ने छैन। अमेरिकाले चीनलाई युक्रेन विरुद्ध प्रयोग हुन सक्ने हतियार नदिन दबाब दिएको छ। दोस्रो विश्वयुद्धपछि परमाणु हतियारको प्रयोगमा रोकथामका लागि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएका छन्, तर अहिले ती सम्झौताको म्याद समाप्त भएको छ र नयाँ सम्झौतामा हस्ताक्षर हुन सकेको छैन। त्यतिबेला दुईवटा महाशक्ति थिए र द्विपक्षीय सम्झौता मार्फत सङ्घर्षलाई नियन्त्रणमा राख्न सकिन्थ्यो। तर अहिले अमेरिका र रुसका साथसाथै चीन पनि अर्को महाशक्ति भएको छ र संसार त्रिध्रुवीय भएको छ। यसकारण नयाँ नयाँ चुनौती पनि उत्पन्न भएका छन्। सङ्घर्ष बढ्ने सम्भावना व्यापक हुँदै गएको छ। उदाहरणका लागि युरोपको सुरक्षाको दृष्टिबाट युक्रेन धेरै महत्त्वपूर्ण छ। उत्तर पूर्वी एसियामा यस्तै अवस्था ताइवान र चीनबीच छ। जहाँसम्म चीनको प्रश्न छ, ऊ सन् 1964मा नै परमाणु शक्ति बनिसकेको थियो र अहिले परमाणु महाशक्ति बन्दै गइरहेको छ, जसका कारण अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा चुनौतीहरू थपिँदै गएका छन्। परमाणु सङ्घर्षका अन्य स्रोत। अहिले धेरै देश आफ्नो प्रतिरक्षा नीतिमा परमाणु हतियारलाई अधिक महत्त्व दिन थालेका छन्। यस्तो अवस्था एसियामा अझै तीव्र हुँदै गएको छ। उत्तर कोरियाले गरिरहेको परमाणु परीक्षण मात्रै होइन, चीनको परमाणु नीतिका कारण पनि अमेरिका र उसका सहयोगी देशहरूका लागि चुनौती थपिएको छ। नर्वेजियन डिफेन्स इन्स्टिच्युटका एसोसिएट प्रोफेसर हेनरी भन्छन्, परम्परागत रूपमा अमेरिका र चीन बीचको सम्बन्धमा परमाणु हतियारको विशेष भूमिका रहेको छैन, तर अहिले चीनले आफ्नो परमाणु हतियार विस्तार गरिरहेको छ, जसका कारण दुवै देशबीच प्रतिस्पर्धा बढेको छ। चीनले 3 वर्ष पहिले आफ्नो परमाणु हतियार कार्यक्रम वृद्धि गरेको थियो, तर त्यसको जानकारी सन् 2021मा मात्रै बाहिर आयो। चीनको पश्चिमी क्षेत्रका ती स्थानमा मिसाइल साइलो फिल्ड अर्थात् भूमिगत संरचना निर्माण गरिएका छन्। प्रत्येक स्थानमा 100 भन्दा धेरै भूमिगत संरचना निर्माण गरिएका छन्। एक अनुमान अनुसार अहिले चीनसँग 200 देखि 300 को बीचमा परमाणु हतियार रहेका छन्। उता अमेरिकाले करिब 1500 परमाणु हतियार तैनाथ गरेर राखेको छ। आगामी 10-12 वर्षभित्र चीनको परमाणु हतियारको सङ्ख्या पनि अमेरिकाको बराबर हुने अनुमान गरिएको छ। चीन आफ्नो परमाणु कवच अझै बलियो बनाउन चाहन्छ। जसरी रुसले युक्रेनमाथि आक्रमण गरिरहेको छ, त्यस्तै चीन पनि ताइवानमाथि गर्न चाहन्छ। चीनको परमाणु हतियार कार्यक्रम विस्तारलाई हेरेर के पनि अनुमान गर्न थालिएको छ भने उसले आफ्नो नो फर्स्ट युज नीति त्याग्न लागेको पनि हुन सक्छ। चीनको यो परमाणु नीति सन् 1960 को दशकदेखि कायम छ, तर यसबारेमा कुनै आधिकारिक सम्झौता भने भएको छैन। त्यो उसको एकतर्फी आश्वासन मात्रै हो। अमेरिका र रुसले भने यस्तो कुनै नो फर्स्ट युज नीति घोषणा गरेका छैनन्। दुवै देशले केही विशेष परिस्थितिमा परमाणु हतियार पहिला प्रयोग गर्ने विकल्प कायम राखेका छन्। अमेरिका र रुसबीच परमाणु हतियार नियन्त्रण गर्ने विषयमा धेरै पटक वार्ता पनि भइसकेका छन्, तर अहिलेसम्म अमेरिका र चीनबीच यस्तो कुनै वार्ता भएको छैन र निकट भविष्यमा कुनै यस्तो हुने सङ्केत नै देखिएको छ। यो वर्षको सुरुवातमै रुसले स्ट्राटेजिक आर्म रिडक्सन ट्रिटीमा सहभागी नहुने घोषणा गरेको थियो। यो सम्झौता अन्तर्गत 10 वर्षभन्दा धेरै समयदेखि अमेरिका र रुसका लामो दूरीसम्म मार हान्ने परमाणु हतियारमा नियन्त्रण कायम थियो, तर अब नयाँ सम्झौताको सम्भावना देखिएको छैन। सन्धिका सम्पूर्ण प्रावधानलाई पूर्ण रूपमा नजरअन्दाज त गरिएको छैन, तर रुसले यो सन्धि कार्यान्वयन गर्न भने छोडेको छ। अब रुसले आफ्ना परमाणु रहेका स्थानको निरीक्षण गर्ने अनुमति दिन छोडेको छ, तर दुवै देश आफ्ना परमाणु हतियारको सङ्ख्या सीमित राख्ने र नबढाउनेमा भने सहमत छन्। अहिले पनि अवस्था सन् 1991 को सोभियत सङ्घ विघटन हुँदाको जस्तै छ। त्यतिबेला निकै ठूलो सङ्कट उत्पन्न भएको थियो, अनिश्चितता र अस्थिरताको। त्यतिबेला सोभियत सङ्घसँग वर्तमान रुसको तुलनामा धेरै परमाणु हतियार थिए। त्यतिबेला केही हतियार गायब हुन सक्ने र आतंकवादीको हातमा पुग्न सक्ने जोखिम थियो। अहिले रुससँग 4 देखि 5 हजार परमाणु हतियार छन्। त्यतिबेला अमेरिका र सोभियत सङ्घका नेताबीच यस्ता जोखिम कम गर्नका लागि सहयोगको प्रयास हुन्थ्यो, तर अहिले भइरहेको छैन। अहिले रुसमा परमाणु हतियारको पहिलो प्रयोगलाई लिएर चर्चा भइरहेको छ, तर पश्चिमी देशहरूले भने रुसको परमाणु नीतिमा परिवर्तन नआउने अपेक्षा गरेका छन्। तर रुसभित्रको अस्थिरता चिन्ताको विषय हो।
हालै रुसमा वाग्नर समूहको विद्रोह पनि भयो। यस्ता घटनाले राष्ट्रपति पुटिनको साखलाई चुनौती दिइरहेका छन्। यस्तो अवस्थामा आफूलाई सत्ता टिकाइराख्नका लागि पुटिनले ट्याक्टिकल हतियार प्रयोगको विषयमा विचार गर्न सक्छन्। पुटिनले 3 पटकसम्म रुस गृहयुद्धको संघारमा आइपुगेको बताइसकेका छन्। यदि रुसमा गृहयुद्ध भयो भने त्यहाँ रहेका परमाणु हतियारको सुरक्षाको चिन्ता हुनु स्वाभाविक हो। त्यसैले संसारमा परमाणु आक्रमणको खतरा निश्चित रूपमै वृद्धि भएको छ। अर्कोतर्फ इरान र उत्तर कोरिया पनि परमाणु क्लबमा प्रवेश गर्न तयार भएर बसेका छन्। यस्तो अवस्थामा अमेरिका, रुस र चीन बीच परमाणु हतियार नियन्त्रणका विषयमा कुनै पनि सम्झौता हुन नसक्नुले विश्वमा परमाणु आक्रमणको जोखिम बढ्दै गएको सङ्केत गर्दछ। यो निकै चिन्ताजनक विषय हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।